आयो दसैँ आउने बित्तिकै धेरैजनालाई चाहिँ नयाँ कोट होइन सुरुवाल साडी जति पनि हुन्छ होइन रेडिमेड मात्र होइन सिलाइ बुनाइको काम पनि हुन्छ तर पछिल्लो समय चाहिँ रेडिमेड व्यापारले गर्दाखेरि चाहिँ नेपालको सिलाइ बुनाइ कोटको जति पनि हुन्छ कामहरू हुन्छ त्यसमा चाहिँ कमी आएको हामीले पाउन सक्छौँ र बजार अनुगमन हुँदाखेरि पनि जहिले मिठाई पसल किराना पसल होइन होटलहरू मात्रै अनुगमन हुन्छन् टेलर दर्ता छ कि छैन टेलर कसले खोलो को को बाहिरबाट मान्छे भित्रे यो कुराको एकिन डाटा छैन र टेलरमा पनि मन परिछ कसैले कोट सिलाएको 5,000 लिन्छन् कसैले भ्याए भेटेसम्म 8,000 पनि लिन्छन् कसैले 2,000 पनि सिलाइदिन्छन् त्यो किन छ त किन मूल्य सोची टुक्न सकिएन टेलर को यो सिलाइ बुनाइको अध्यक्ष नै नभएको हो कि अध्यक्षले कुरा गर्दा गर्दा पनि स्थानीय सरकारले नटेरेको हो कि होइन यसको खास कुरा के हो त दसैँ तिहारमा पनि किन टेलरका टेलरसँग सम्बन्धित व्यक्तिहरू हातमा दही जमाएर बस्न बाध्य छन् किन व्यवसाय भइरहेको छैन होइन यो कुराको बारेमा म आज हाम्रो नगर अध्यक्षज्यूसँगै यही टेलरमा आएको छु हाम्रो नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घको नगर अध्यक्ष हुनुहुन्छ यहाँको नाम मोहम्मद परवेज आलम मोहम्मद परवेज सर जुन छ नि तपाईँ नगरमा यसरी अध्यक्ष भएको कति वर्ष भयो भइसक्यो तिन वर्ष कतिजनालाई रोजगार दिनुभएको छ रोजगार त अब अहिले भन्यौँ भने पहिला 15 दिएको अहिले 3 पनि दिनु सकेको छैन भनेपछि तपाईँ यो सिलाइ व्यवसाय सङ्घमा मात्र होइन क्या यो व्यवसाय गरेको कति वर्ष भयो व्यवसाय गरेको वर्ष त 10 भइसक्यो अहिलेसम्म यस्तो मन्दी देखेको थिएन योचोटि नि हो मन्दी भएको एकदम 2 भयो यस्तो मन्दी भएको कारण के हो हाम्रो राज्यले पनि हेरिदिएन अब जस्तो अब दोकान खोलेपछि लाइसेन्स लिनुपर्ने पेन लिनुपर्ने त्यो पनि छैन नयाँ नयाँ दोकान खोलेर आएर सबै चलाउँदैछ अब जस्तो अब मूल्य सूची पनि छैन हामीहरूको मूल्य सूची मनपरी गरिरहेछ मनपरी गरेर अनि जसले जतिमा पायो कमिसन दिएर पनि लिने हो अनि काम गर्ने हो जसरी पनि त्यो भइरहेछ यहाँ धरान बजारको कुरा जुन हजुरले गर्नुभयो कमिसनको कुरा कसरी स्टार्ट हुन्छ सिलाइ बुनाइमा सर सिलाइ बुनाइमा त पहिला त कपडा दोकानमा जान्छ कपडा दोकानमा गएर त्यहाँ बार्गेनिङ गर्छ टेलरै आफै पुग्छ नयाँ नयाँ टेलर खोलेको जस्तो बाहिरबाट आएको जस्तो अब बाहिरबाट आएर दोकान खोल्यो उसले त केही छैन गरेर जाने हो हामी त स्थानीय यहाँको बासिन्दा हौँ तर यहाँ चाहिँ हाम्रो नगरपालिकाले पनि हेरिदिँदैन कसको ठाउँमा लाइसेन्स छ कि छैन अनुगमन पनि गरिदिँदैन आएर तपाईँहरूको यो टेलरको जम्मा कतिजना हुनुहुन्छ केही डाटा छ तपाईँसँग नगरमा कति अब नगरमा त हाराहारी 70-80 लगभग छ भनेपछि यत्रो टेलरमा 70 मात्र दर्ता छ छैन नगरपालिकामा छैन त्यति सङ्घमा चाहिँ त्यति छ सङ्घमा हाम्रो सङ्घमा छ नगरपालिकामा भनेपछि टेलरहरू खुलेका छन् केही तर 35 होला हाराहारीमा तर छैन नयाँ टेलर आएर तपाईँहरू सङ्घले किन यो कुरामा आवाज उठाउनु भएन हामीले कति चलाएको यसको लागि मुहिम चलाएको मन्जु भण्डारीले पनि भनेको हामीले गएर ज्ञापन पत्र पनि दिएँ तर पनि भएन तर पनि अनदेखी भयो बजारमा मन्जु भण्डारीको जवाफ के आयो गर्छु भनेर गरिदिएन उहाँ त सरकार अहिलेको मेयर उपमेयरलाई केही भन्नु भएको छैन यो विषयमा अहिले मेयर साहबसँग कुराकानी भएको छैन तपाईँलाई म एउटा कुरा सोधेँ होइन मान्छेले मन परि अब तपाईँको यहाँ विज्ञ तपाईँ अब कोटहरू झुन्डाइरहेको देखेर मैले कोटमा सोधेँ होइन मान्छेले चाहिँ महँगो मूल्य असुलेको कारणले गर्दाखेरि चाहिँ सिलाकै कोट किन्छन् कोट कपडा किनेर सिलाउन चाहँदैनन् होइन तपाईँलाई मैले एउटा सोधेँ एउटा कोट पेन्ट सर्ट कति जतिमा सिलाउँदाखेरि व्यक्तिलाई पोसाउँछ हामीले जसरी अब रेट राखेका छौँ होइन त्यो रेट जस्तो अब हामीले सुटको राखेको छौँ 3500 होइन मेटेरियल समेत जुन राखेको छु 3500-3600 लिन्छौँ हामी होइन अब जस्तो अब कपडा दोकानमा गयो त्यहाँ गएर उसले कपडा दोकानमा त 3500-4500 पनि लिन्छ होइन अन्त मर्का त हामीले पऱ्यो 4500 लिएको बापत उसले त पाउँदैन टेलरले त दिँदैन आफ्नो घरबाट त्यहीबाट कटाएर दिन्छ पैसा त्यस्तो गर्छ जस्तै यो स्कुलहरूको पनि आफै विद्यार्थी आउँछन् कि स्कुलले टेलरमा पठाउँछ यसको के छ टेलरमा पठाउँछ टेलरमा पनि पठाउँछ हो हामीले त नदिएर अर्को साल पनि त्यस्तै गर्यो कता पठाइदियो हामीले जब बिलै देखायौँ हामी त बिल काट्छौँ पेन बिल काट्छौँ हामीले रेट बढी काट्नु पनि मिल्दैन
हामी जुन रेट छ हामीले खुद नगर अध्यक्ष हो हामी हामीले त अनैतिक त गर्दिम न हामी उनीहरूले त अब बिल का पेन बिल पनि चलाउँदैन अब नयाँ आएको छ कतिजना त उठेर गयो अब यो दसैँ तिहार पछि कति दोकान उठ्छ कुनै ग्यारेन्टी छैन राज्यले हेर्नु पर्ने यो मूल्य सूची राख्नु पर्यो अनुगमन गर्नु पर्यो दर्ता प्रक्रियामा लानु पर्यो लानु पर्यो तब स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ अनुगमन टोलीलाई विशेष गरी के भन्नुहुन्छ रेट लिस्ट को जुन हामीले राखेको छौँ कुरो यो पहिला पनि राखेको थिएँ कुरो अहिले पनि त्यही कुरो राख्दैछौँ हामीले रेट लिस्ट तोकिदेऊ नगरपालिकाले पेन नम्बर दियोस् कर कार्यालयको अनि दोकान खोल्नु पाऊ मूल्य सूची पनि यसको यति लिने भन्ने किन्नु पर्यो होइन उपभोक्ता संरक्षण ऐन अन्तर्गत चल्नु पर्यो होइन अनि गलत गरेको खण्डमा कारवाही पनि कारवाही गर्नुपर्छ कसरी चल्छ त भनेपछि तपाईँले अब आधुनिक प्रविधिका मेसिनहरू पनि मैले देखिरहेछ गरिरहनु भएको छ तर पछिल्लो समय चाहिँ अब टेलर व्यवसायहरू मारमा पर्नु धेरै मारमा भाडा तिर्न सकेको छैन अहिले यस्तो भएर चाहिँ अब हाम्रो चिनाजना हामी भित्र छौँ मार्केटको भित्र छौँ हाम्रो चिनाजना आउँछ अब बाहिरको जस्तो अब नयाँ नयाँ टेलर खोलेर खोइ आउँदैन त भन्छ उतै पठाइदियो उतै पठाइदियो भनिदिन्छ सिधै भन्छ भन्नुको मतलब तपाईँले नखोल भनेको होइन प्रक्रियामा कमिसन नलिकन होइन खुल्ला बजार हुनु पर्यो व्यापारीले उद्योगीले होइन स्कुलले यहाँ जा भनेर भनिदिनु भएन त्यति अरू केही छ अरू त यही त हो हाम्रो पहिलेदेखि मुद्दा यही छ तर यसको त कुनै कारवाही नै गर्दैन नगरपालिकाले त आउँदा पनि आउँदैन आउँदैन कमसेकम आएर हेरिदिनु पर्यो होटल चाहिँ जान्छ होटल जान्छ किराना पसल जान्छ होइन अन्य मिठाई पसलहरू अनुगमन गर्छ तर टेलर व्यवसाय सङ्घले होइन यसरी अनुगमन गरिदिए मूल्य सूची तोकिदिए भन्दा पनि उपमहानगर चाहिँ कानमा तेल हालेर बसेको छ सुन्दैन यो चोटिको नगर प्रमुख हर्कराज राई र आइन्द्र विक्रम बेगाको मात्र कुरा होइन योभन्दा अगाडिका मेयर उपमेयर तिलक राई र मन्जु भण्डारीले पनि नसुनेको कुरा होइन मैले भने र अब म के उपमहानगरलाई अनुरोध गर्न चाहन्छु भने अनुगमन गरिदिनु पर्यो भन्नेमा अनुगमन नगर्ने होइन अनि बजारमा चाहिँ अन्यलाई मात्र अनुगमन गर्ने भन्ने हुँदैन उद्योग वाणिज्य महासङ्घ उद्योग वाणिज्य सङ्घले पनि यो कुरामा चाहिँ विशेष चासो दिएर होइन व्यवसाय दर्ता छ कि छैन टेलर व्यवसायको समस्या के हो उद्योग वाणिज्य सङ्घले खालि उद्योग पैसा हुनेवालाहरूलाई होइन ब्युटी पार्लरहरूलाई लगायतकालाई मात्र होइन तपाईँले नि त भोट त हाल्नुहुन्छ होला नि त होइन हाम्रो अधिकार हो भोट हाल्ने भोट हाल्नु हाल्नुहुन्छ तर कहिले उद्योग वाणिज्य सङ्घ आयो तपाईँहरूलाई सोध्न कर तिर्नुपर्छ मूल्य सूची राख्नुपर्छ यहाँको नागरिक हो कि होइन दर्ता गर्यो कि भनेर सोध्न आउँछ आउँदैन तपाईँलाई तालिमहरू दिन्छ कहिले कहीँ दिँदैन तालिम त केही कुरा पनि गर्दैन आएर त के हो कसो हो कसरी चल्दैछ तपाईँहरूको दोकान छैन त्यो मतलब कर तिर्नुपर्छ दर्ता गर्नुपर्छ मूल्य सूची राख्नुपर्छ भनेर सिकाउँछ कि सिकाउँदैन सिकाउँदैन होइन सिकाउनु पर्ने हो तर सिकाउँदैन यो कुरा प्रष्ट छ उद्योग वाणिज्य सङ्घ व्यापारीको पक्षमा छैन भन्ने कुरा उहाँहरूलाई महसुस गराउन सकेको छैन सकेको छैन हुन्छ हस् धन्यवाद।